welcome to Learn From Home program by Supplementary Volunteer Teachers Organization. So, हामीले के लास्ट जुन चाहिँ भिडियो थियो त्यसमा हामीले के पढेको थियौं पार्ट्स अफ अ क्रोमोसोम पढेको थियौं. नाउ इन दिस भिडियो हामीले पढ्ने छौं केमिकल कम्पोनेन्ट्स अफ अ क्रोमोसोम. सो केमिकल कम्पोनेन्ट्स भनेको क्रोमोसोम्समा चाहिँ कस्तो कस्तो प्रकारको केमिकल कम्पोनेन्ट्सहरु प्रेजेन्ट छ त्यो चाहिँ हामीले आजको भिडियोमा चाहिँ पढ्ने छौं. सो हामीलाई थाहा छ कि क्रोमोसोम्सहरु चाहिँ केसले बनेको हुन्छ भन्दाखेरि क्रोमोसोम्समा चाहिँ के प्रेजेन्ट हुन्छ डीएनए ले बनेको हुन्छ. अनि डीएनए भनेको चाहिँ के हो भन्दाखेरि डीएनए इज अ लङ चेन अफ पोलिन्युक्लियोटाइड भनेर हामीले पढेको थियौं. सो पोलिन्युक्लियोटाइड न्युक्लियोटाइड्सहरुको थुप्रै थुप्रै चेन्सहरु बनेर चाहिँ के बनेको हुन्छ डीएनए बनेको हुन्छ. सो न्युक्लियोटाइड्स चाहिँ फेरि न्युक्लियोटाइड्सको स्ट्रक्चर चाहिँ कस्तो रहेछ त भन्दाखेरि न्युक्लियोटाइड्सहरु चाहिँ हामीले वी हैव अलरेडी स्टडीड इन द लास्ट जुन चाहिँ भिडियो थियो त्यसमा हामीले पढेको छौं कि न्युक्लियोटाइड्सहरु चाहिँ तीनटा कम्पाउन्ड्सहरुले बनेको हुन्छ जुन चाहिँ हो एउटा हो फस्फेट, अर्को हो सुगर अनि अर्को चाहिँ हो बेस नाइट्रोजन बेस. यो तीनटा कम्पाउन्ड्सहरु मिलेर चाहिँ के बनेको हुन्छ न्युक्लियोटाइड्स बनेको हुन्छ. अनि यस्तै प्रकारको न्युक्लियोटाइड्सहरु जोडिँदै जोडिँदै गएर चाहिँ के बनिन्छ यो होल डीएनए को स्ट्र्यान्ड्सहरु चाहिँ बनिँदै जान्छ. सो यो न्युक्लियोटाइड्समा चाहिँ के प्रेजेन्ट हुँदै रहेछ भन्दाखेरि फर्स्ट इज जुन चाहिँ यो नाइट्रोजन बेस छ. नाइट्रोजन बेसेसहरु चाहिँ कति प्रकारको छ भनेर पढेको थियौं हामीले. देयर आर अल टुगेदर four types of नाइट्रोजन बेसेसहरु छ भनेर पनि पढेको थियौं. अपार्ट फ्रम दैट हामीले यो जुन चाहिँ क्रोमोसोम्समा डीएनए प्रेजेन्ट हुन्छ भनेर पढेको थियौं. अनि यो डीएनए लाई बाइन्ड गर्नुको लागि त्यो एकअर्कासँग बाइन्ड अप भएर फोल्ड अप भएर बस्नुको लागि चाहिँ कसले हेल्प गर्छ यो प्रोटिन्सहरु पनि प्रेजेन्ट हुन्छ. एन्ड स्मल क्वान्टिटी अफ आरएनएसहरु पनि कोही बेला प्रेजेन्ट हुन सक्छ. सो यो जुन चाहिँ नाइट्रोजन बेस छ देयर आर फोर टाइप्स अफ नाइट्रोजन बेस. त्यो हो एडेनाइन, गुआनाइन, साइटोसाइन र थाइमिन भनेर हामीले पढेको थियौं. सो यो नाइट्रोजन बेसेसहरु चाहिँ एकअर्कामा एकदमै यो जुन चाहिँ न्युक्लियोटाइड्सहरुलाई के गर्छ कनेक्ट हुनुमा चाहिँ के गर्छ हेल्प गर्छ. जस्तै यहाँनिर नाइट्रोजन बेसहरु यु आर लुकिङ आई होप यु आर लुकिङ एट द बोर्ड. सो यो जुन चाहिँ नाइट्रोजन बेसेसहरु छ यो गुआनाइन, साइटोसाइन, एडेनाइन, थाइमिनहरु छ यिनीहरु चाहिँ के भएर बसेको हुन्छ एकदमै कनेक्ट भएर बसेको हुन्छ. अनि यो जुन चाहिँ यो डीएनए छ यो डीएनए चाहिँ के हो इट इज मेड अप अफ डबल स्ट्रान्डले बनेको हुन्छ. एउटा स्ट्रान्डसँग अर्को स्ट्रान्ड जोडेर के भएको हुन्छ बनेको हुन्छ. अनि यस्तै प्रकारले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौं डीएनए डबल हेलिक्स भनेर पनि भन्न सक्छौं. अनि यो जुन चाहिँ डीएनए डबल हेलिक्स छ यो डीएनए डबल हेलिक्स चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि यिनीहरु चाहिँ स्पाइरली कोइल्ड अप भएर बसेको हुन्छ. लाइक फर एक्जाम्पल एउटा टेलिफोनको जुन चाहिँ वायर हुन्छ त्यो टेलिफोनको वायर कस्तो हुन्छ एकदमै स्पाइरली कोइल्ड अप भएर बसेको हुन्छ. अनि त्यस्तै प्रकारले नै के हुन्छ यो डीएनएहरु पनि न्युक्लियसको भित्र चाहिँ के हुन्छ स्पाइरली कोइल्ड अप भएर बसेको हुन्छ. सो यसलाई स्पाइरली कोइल्ड अप बस्नुमा चाहिँ कसले हेल्प गर्छ भन्दाखेरि जुन चाहिँ यो नाइट्रोजन बेसेसहरु छ जुन चाहिँ एडेनाइन, गुआनाइन, साइटोसिन एन्ड थाइमिनहरु छ यिनीहरुले चाहिँ के गरेको हुन्छ हेल्प गरेको हुन्छ. किन भन्दाखेरि बिकज यो जुन चाहिँ बीचको एउटा यो डीएनए ले चाहिँ के गर्छ एउटा ल्याडर जस्तो स्ट्रक्चर चाहिँ के गरेको हुन्छ फर्म गरेको हुन्छ. सो एउटा ल्याडर हुन्छ अनि बीचमा चाहिँ के हुन्छ चढ्ने खुर्किला हुन्छ हैन. त्यसलाई चाहिँ हामीले के भन्छौं रङ्स अफ द ल्याडर भनेर भन्छौं. सो त्यो रङ्स अफ द ल्याडर चाहिँ कसले बनाएको हुन्छ भन्दाखेरि यो जुन चाहिँ नाइट्रोजन बेसेसहरु छ त्यसले चाहिँ रङ्स अफ द ल्याडर बनाउने काम गरेको हुन्छ. जस्तै यो एडेनाइन, थाइमिन, गुआनाइन, साइटोसाइन त्यस्तै प्रकारले यो कोडिङ्सहरु जस्तो हुन्छ त्यस्तै प्रकारले रङ्स अफ द ल्याडरहरु के गर्दै जान्छ फर्म हुँदै जान्छ. सिडीको एउटा खुर्किलाहरु चाहिँ के हुँदै जान्छ बनिँदै जान्छ फर्म हुँदै जान्छ. एन्ड यो सिडीको जुन चाहिँ साइडको भाग छ त्यो जुन चाहिँ पिलर्स भनौं त्यसलाई हैन त्यो चाहिँ कसले बनाउँदै रहेछ भन्दाखेरि त्यो बनाउने काम चाहिँ कसले गर्छ फस्फेट अनि सुगर मोलिक्युल्सहरुले चाहिँ बनाउने काम गर्छ. सो यो जुन चाहिँ नाइट्रोजन बेसेसहरुले जुन चाहिँ रङ्स
फर्म गर्छ, ल्याडरको जुन चाहिँ खुड्किलो फर्म गर्छ त्यो चाहिँ के हो, एउटा चाहिँ यो जुन चाहिँ एडेनाइन, ग्वानाइन, साइटोसिन, थाइमिन छ, यो त्यसमा यो एडेनाइन र ग्वानाइन चाहिँ इट कम्स अन्डर द क्लास अफ प्युरिन्स, यो प्युरिन्सको क्लासमा आउँछ। अनि साइटोसाइन र थाइमिन चाहिँ इट कम्स अन्डर द क्लास अफ पाइरिमिडिन्स भनेर भन्छ। भनेपछि नाइट्रोजन बेसको चाहिँ कतिवटा क्लासेसहरुमा क्याटेगोराइज गर्न सक्दो रहेछ, प्युरिन्स एन्ड पाइरिमिडिन्स। सो टु क्लासेसहरु रहेछ, त्यो चाहिँ हो प्युरिन्स एन्ड पाइरिमिडिन्स। प्युरिन्समा चाहिँ एडेनाइन एन्ड ग्वानाइन हुँदो रहेछ, पाइरिमिडिन्समा चाहिँ साइटोसाइन एन्ड थाइमिन हुँदो रहेछ। सो यो प्युरिन्सहरुसँग चाहिँ पाइरिमिडिन्सहरु कनेक्ट भएर चाहिँ के बनिन्छ, नाइट्रोजन बेसहरुको रङ्स अफ द ल्याडर फर्म हुन्छ। सो जहिले पनि एउटा प्युरिनसँग एउटा पाइरिमिडिन कनेक्ट भएर बसेको हुन्छ। कहिले पनि प्युरिन्सहरु दुईटै अनि पाइरिमिडिन्सहरु दुईटै कहिले पनि कनेक्ट हुँदैन। सो यो जुन चाहिँ एउटा प्युरिन छ, लाइक फर एक्जाम्पल एडेनाइन, एडेनाइन चाहिँ जहिले पनि थाइमिन, त्यो विच कम्स अन्डर द क्लास अफ पाइरिमिडिन, थाइमिनसँग बेस पेयर गरेको हुन्छ। अनि ग्वानाइन चाहिँ जहिले पनि साइटोसाइनसँग चाहिँ बेस पेयर भएर बसेको हुन्छ। सो दिस एडेनाइन चाहिँ यो प्युरिन हो, थाइमिन पाइरिमिडिन हो, ग्वानाइन प्युरिन हो, साइटोसिन इज पाइरिमिडिन। सो एडेनाइन र थाइमिन चाहिँ कस्तो प्रकारले बन्ड भएको हुन्छ भन्दाखेरि इट इज बन्डेड बाई टु हाइड्रोजन बन्ड्स। यो दुईटा हाइड्रोजन बन्ड्सले चाहिँ के भएको हुन्छ, यिनीहरुमा कनेक्ट भएको हुन्छ। अनि ग्वानाइन एन्ड साइटोसाइन आर कनेक्टेड बाई 3 हाइड्रोजन बन्ड्स, 3टा हाइड्रोजन बन्ड्सहरु मिलेर कनेक्ट भएको हुन्छ। सो यो भयो एउटा जुन चाहिँ न्यूक्लियोटाइड छ, दिस फर्म, यो जुन चाहिँ यो बीचको चाहिँ के हो, यो हाइड्रोजन बन्ड्सहरु हो। हाइड्रोजन बन्ड देखिनको यतापट्टिको एउटा न्यूक्लियोटाइडले बनेको चेन हो, अनि हाइड्रोजन बन्ड देखिनको यो दिस साइड इज द अदर न्यूक्लियोटाइड चेन। अनि यो दुईटा जुन चाहिँ न्यूक्लियोटाइड चेन्सहरु छ, योहरु चाहिँ यो हाइड्रोजन बन्डले कनेक्ट गरेर चाहिँ डीएनए डबल हेलिक्स बनिनुमा चाहिँ हेल्प गर्छ। नाउ नेक्स्ट कम्स सुगर। सुगर मोलिक्युल चाहिँ के हो भन्दाखेरि, सुगर मोलिक्युल चाहिँ इट इज कम्पोज्ड अफ 5 कार्बन्सहरुले चाहिँ के गरेको हुन्छ, बनेको हुन्छ। 5वटा कार्बन्सहरु त्यसको स्ट्रक्चरमा 5वटा कार्बनको स्ट्रक्चर हुन्छ। अनि त्यही कारणले यसलाई हामीले के पनि भन्न सक्छौं, पेन्टोज, पेन्टोज भनेर पनि भन्न सक्छौं। पेन्टोज भनेको चाहिँ 5 भनेको 5 सुगर मोलिक्युल्सहरु मिलेर चाहिँ के बनिन्छ, एउटा यो सुगरको एउटा 5 कार्बन कम्पाउन्ड्सहरु मिलेर चाहिँ के गर्छ, सुगरको एउटा के बनिन्छ, मोलिक्युल्स फर्म हुन्छ। एन्ड नेक्स्ट इज फस्फेट। सो जुन चाहिँ यो फस्फेट छ, फस्फेटहरुमा चाहिँ यसको यो जुन चाहिँ यसलाई हामीले फस्फोरिक एसिड भनेर पनि भन्न सक्छौं। अनि फस्फोरिक एसिड चाहिँ कस्तो प्रकारको हुन्छ, PO4 भनेर पनि भन्न सक्छौं। यो फस्फेटको वरिपरि चाहिँ 4टा अक्सिजन एटम्सहरु चाहिँ हामीले अक्सिजन मोलिक्युल्सहरु चाहिँ हामीले पाउन सक्छौं। जुन चाहिँ यो अक्सिजन मोलिक्युल्सहरुको हेल्पबाट यो जुन चाहिँ सुगर मोलिक्युल्समा भएको कार्बन एटम्सहरु छ, योसँग कार्बन मोलिक्युल्सहरु छ, त्योसँग चाहिँ के हुन्छ, कनेक्ट हुन्छ, त्यो दुईटा कम्पाउन्ड्सहरु कनेक्ट हुन्छ। अनि त्यस्तै प्रकारले यसमा फेरि के हुन्छ, बेस नाइट्रोजन बेसेस जस्तै एडेनाइन, ग्वानाइन, जुनै पनि नाइट्रोजन बेसेसहरु कनेक्ट भएर चाहिँ यो एउटा न्यूक्लियोटाइड बनेर जान्छ। अनि योसँग हाइड्रोजन बन्डसँग एउटा कनेक्ट भएर फेरि यो अर्को न्यूक्लियोटाइडसँग कनेक्ट भएर चाहिँ एउटा डीएनए को होल स्ट्रान्ड बनेर जान्छ। सो दिस वाज ऑल अबाउट डीएनए। नाउ नेक्स्ट इज प्रोटिन्स। सो प्रोटिन्सहरु चाहिँ देयर आर ऑल टुगेदर 2 प्रोटिन्स, 2 टाइप्स अफ प्रोटिन्सहरु हुन्छ, 2 टाइप्स अफ प्रोटिन हुन्छ। अनि एउटा चाहिँ के हो, प्रोटिन्सहरु 2 टाइप्स हुन्छ। एउटा हो हिस्टोन, हिस्टोन प्रोटिन्स, एन्ड द नेक्स्ट इज नन हिस्टोन प्रोटिन्सहरु हुन्छ। एउटा चाहिँ हो हिस्टोन प्रोटिन्स एन्ड नेक्स्ट इज नन हिस्टोन प्रोटिन्स। तर के हुन्छ, यो हिस्टोन प्रोटिन्सहरु चाहिँ म्याक्सिमम अमाउन्ट of histone proteins are present in DNA. Almost यो histone proteins हरु चाहिँ 80% हुन्छ।
इन फर्मेसन अफ डिएनएमा चाहिँ यो हिस्टोन प्रोटिन्सहरुको चाहिँ के छ मेजर रोल छ अनि हामीले लास्ट भिडियोमा पनि पढिसकेको छौं कि यो हिस्टोन प्रोटिन्सहरुले चाहिँ जुन चाहिँ डिएनएहरु छ डिएनएलाई एकदमै फोल्ड अप भएर बाइन्ड अप भएर बस्नुमा के गर्छ हेल्प गर्छ सो जुन चाहिँ हामीले आरएनए पनि पढेको थियौं आरएनए चाहिँ एकदमै कम्ती अमाउन्टमा प्रेजेन्ट हुन्छ इन द फर्मेसन अफ अ क्रोमोजोममा चाहिँ के हुन्छ क्रोमोजोमको एउटा स्ट्रक्चरमा डिएनए र प्रोटिन कम्प्लेक्स चाहिँ एकदमै बेसी हुन्छ वेरस आरएनए चाहिँ एकदमै कम्ती हुन्छ इट इज फ्रम 5 to 10% मात्रै आरएनए चाहिँ प्रेजेन्ट हुन्छ सो यो यसलाई चाहिँ यो जुन चाहिँ क्रोमोजोम्सहरु फर्म भएको छ यसलाई चाहिँ हामीले कस्तो प्रकारले स्टडी गर्न सक्छ भन्दाखेरि एउटा जब स्टेन गरेको हुन्छ स्टेन गर्नु भन्नुको मतलब चाहिँ इनसाइड जब हामीले माइक्रोस्कोपमा एउटा क्रोमोजोमलाई हेर्नु पर्ने छ भने चाहिँ हेर्दाखेरि चाहिँ कस्तो प्रकारले हेर्छौं भन्दाखेरि त्यो क्रोमोजोम्सलाई त हामीलाई थाहा छ कि हामीले सेल्सलाई त वी क्यान सी इट इनसाइड अ माइक्रोस्कोप देखि बाहिर हामीले सेल्सहरु देख्न सक्दैनौं न सो त्यो सेलको न्यूक्लियसमा भएको क्रोमोजोम त अब त्यो इट इज अ भेरी मच टाइनी ओके न सो सानो हुन्छ एकदमै सो त्यसलाई चाहिँ कस्तो प्रकारले हेर्न सक्छ भन्दाखेरि हामीले एउटा डाई चाहिँ के गर्छौं जसले चाहिँ एउटा डाई भनेको चाहिँ कलरिङ एजेन्ट हो जसले चाहिँ क्रोमोजोम्सहरुलाई चाहिँ के गर्छ कलर गर्ने काम गर्छ सो बेस्ड अन दिस स्टेनिङ प्रपर्टिज अफ क्रोमोजोम यो क्रोमोजोम्स अर क्रोमेटिन्स यिनीहरु चाहिँ के दुईटा क्याटेगोरीज अर टाइप्सहरुमा हामीले के गर्न सक्छौं डिस्टिंग्विश गर्न सक्छौं सो एउटा चाहिँ हो युक्रोमेटिन एन्ड नेक्स्ट इज हेटेरोक्रोमेटिन सो युक्रोमेटिन भनेको चाहिँ के रहेछ भन्दाखेरि युक्रोमेटिन चाहिँ यस्तो क्रोमोजोमको त्यो पोर्सन हो जब हामीले माइक्रोस्कोपमा हेर्दाखेरि जुन चाहिँ लाइट एकदमै लाइट स्टेनिङ रिजन जुन चाहिँ क्रोमोजोम्सहरुले चाहिँ एकदमै हल्का कलर अब्जर्भ गरेको रिजन हुन्छ त्यसलाई चाहिँ के भन्छ युक्रोमेटिन भनेर भन्नु सक्छौं किन चाहिँ यसमा हल्का कलर अब्जर्भ गरेको छ भन्दाखेरि चाहिँ बिकज त्यसमा चाहिँ के हुन्छ एकदमै लुजली प्याक्ड डिएनएजहरु हुन्छ पार्शियली कन्डेन्स्ड क्रोमोजोमल पार्ट हुन्छ पार्शियली कन्डेन्स्ड भनेको चाहिँ एकदमै लुजली प्याक्ड किनभने यिनीहरु कसै रिजनमा एकदमै हाइली प्याक्ड हुन्छ कसै रिजनमा लुजली प्याक्ड हुन्छ सो युक्रोमेटिन को जुन चाहिँ लाइट स्टेनिङ रिजन हुन्छ त्यसमा चाहिँ लुजली प्याक्ड क्रोमोजोमल डिएनएजहरु हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ कम्ती मात्रै कलर अब्जर्भ गरेको हुन्छ अनि त्यसले त्यो चाहिँ हामीले माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ एकदमै लाइट कलर चाहिँ हामीले देख्न सक्छौं अनि यसमा चाहिँ युक्रोमेटिनमा चाहिँ कस्तो प्रकारको डिएनए को जीन्स डिएनए मा भएको जीन्सहरु चाहिँ कस्तो प्रकारको हुँदै रहेछ भन्दाखेरि इट कन्टेन्स द स्ट्रक्चरल जीन्सहरु प्रेजेन्ट हुन्छ स्ट्रक्चरल जीन्स भन्नुको मतलब चाहिँ यो चाहिँ एउटा डिएनए मा यस्तो जेनेटिक सिक्वेन्स हो जसमा चाहिँ के हुन्छ एउटा जुन चाहिँ जेनेटिकल एक्सप्रेसन्सहरु एउटा प्यारेन्ट्समा जुन चाहिँ जेनेटिकल एक्सप्रेसन्सहरु छ त्यही जेनेटिक एक्सप्रेसन्स चाहिँ चाइल्डमा अफस्प्रिङ्समा ट्रान्सफर भएर आउनु सक्छ त्यसलाई चाहिँ के भन्छ स्ट्रक्चरल जीन्स भनेर भन्छ अनि यसमा चाहिँ के हुन्छ एकदमै रिपिटेटिभ यो लाइक फर एक्जाम्पलको रूपमा लाइक फर एउटा प्यारेन्ट्सको चाहिँ के छ अरे कर्ली हेयर छ अरे कुनै मदर कि नभए फादरको लाइक सपोज फर एक्जाम्पल फादरको कर्ली हेयर छ अरे अनि त्यो कर्ली हेयरलाई बनाउने जुन चाहिँ जेनेटिक मटेरियल्सहरु छ त्यो जेनेटिक मटेरियल चाहिँ लाइक अफस्प्रिङ्समा ट्रान्सफर भएर आएको छ अरे सपोज अनि त्यो अफस्प्रिङ्सको पनि के देख्दैछ कर्ली हेयर भएको देख्दैछ सो त्यसलाई चाहिँ के भन्छ फेनोटाइपिक एक्सप्रेसन भनेर पनि भन्छ जुन चाहिँ हामीले आँखाबाट बाहिर फर्ममा जुन चाहिँ बाहिरबाट हामीले देख्न सक्छौं त्यसलाई चाहिँ के भन्छ फेनोटाइपिक एक्सप्रेसन भन्छ अनि त्यो फेनोटाइपिक एक्सप्रेसन्सहरु जुन चाहिँ एउटा क्यारेक्टरको फेनोटाइपिक एक्सप्रेसनको जुन चाहिँ शो गर्छ त्यो शो गर्ने चाहिँ के हो स्ट्रक्चरल जीन्सहरु हुन्छ So most of the euchromatin produces structural genes which is very much responsible for the phenotypic expression of a character. अनि यसको चाहिँ मेन फंक्शन euchromatin को मेन फंक्शन चाहिँ के रहेछ भन्दाखेरि it plays a role in phenotypic expression of the genes. Now next is heterochromatin. Heterochromatin say it is a part of a chromosome, that portion of a chromosome which is
डार्क स्टेन्ड. सो जुन चाहिँ पार्ट अफ अ क्रोमोजोम विच इज भेरी मच डार्कली यसले चाहिँ के गरेको हुन्छ, एकदमै बेसी कलर अब्जर्भ गरेको हुन्छ, त्यो पोर्सन अफ क्रोमोजोमलाई चाहिँ हामीले के भन्छौँ, हेटेरोक्रोमेटिन भनेर भन्छौँ. किन यसलाई हेटेरोक्रोमेटिन भनेर भनेको भन्दाखेरि किन यसले डार्क स्टेन गरेको छ यो रिजनमा चाहिँ, वाइ देयर इज अ डार्क कलर छ भन्दाखेरि चाहिँ बिकज यहाँनिर चाहिँ यो रिजनमा चाहिँ एकदमै कन्डेन्स्ड क्रोमोजोमल पार्ट्सहरू प्रेजेन्ट हुन्छ. भन्नुको मतलब एकदमै डिएनएहरू चाहिँ एकदमै फोल्ड अप भएर बसेको हुन्छ. द्याट इज वाइ त्यसले के गरेको हुन्छ, बेसिक कलर अब्जर्भ गरेको हुन्छ अनि डार्क स्टेन भएर जान्छ. सो यसमा चाहिँ के हुन्छ, स्ट्रक्चरल जिन्सहरू चाहिँ एकदमै कम्ती हुन्छ, बट जुन चाहिँ त्यो डिएनए सिक्वेन्सेसहरू चाहिँ एकदमै रिपिटेटिभ डिएनए सिक्वेन्सेसहरू चाहिँ पाउन सक्छ. बिकज त्यहाँनिर के छ, क्रोमोजोम्सहरू एकदमै फोल्ड अप भएर बसेको हुन्छ, त्यही कारणले डिएनए सिक्वेन्सेसहरू पुरा पाउन सक्छ, बट इट हेज कन्टेन भेरी फ्यु स्ट्रक्चरल जिन्सहरू चाहिँ एकदमै कम्ती प्रेजेन्ट हुन्छ. अनि यसको चाहिँ मेन रोल, यो हेटेरोक्रोमेटिनको मेन रोल चाहिँ के रहेछ, फङ्सन चाहिँ के रहेछ भन्दाखेरि इट हेल्प्स इन जिन रेगुलेसन. जुन चाहिँ जेनेटिक मटेरियल्स, जेनेटिक कोडिङ्सहरू हुँदैछ डिएनएमा, जो डिएनए बनिनुको लागि जुन चाहिँ जेनेटिक कोडिङ्सहरू हुँदैछ त्यसलाई कन्ट्रोल गर्नुमा, त्यो जुन चाहिँ जेनेटिक मटेरियल्सहरू बनिन्छ त्यसलाई कन्ट्रोल रेगुलेट गर्नुमा के गर्छ, हेल्प गर्छ यो पोर्सन अफ द क्रोमोजोमले. एन्ड अर्को फङ्सन चाहिँ के हो, प्रोटेक्सन अफ क्रोमोजोम इन्टिग्रिटी. सो क्रोमोजोम्सहरूलाई चाहिँ एकअर्कामा बाइन्ड गरेर अनि कुनै प्रकारको त्यसलाई ब्रेक हुनुमा, क्रोमोजोम्सहरूलाई ब्रेक हुनुदेखि चाहिँ के गर्छ, बचाएर राख्छ यो हेटेरोक्रोमेटिनले. सो दिस वाज द 2 टाइप्स अफ हेटेरोक्रोमेटिन क्रोमेटिन्स. त्यो चाहिँ हो युक्रोमेटिन एन्ड हेटेरोक्रोमेटिन. अनि यसको डिफ्रेन्ट यो प्रपर्टिजहरू चाहिँ इट इज गिभन अन द बोर्ड. अब हामीले सो दिस वाज हामीले यसमा चाहिँ के पढ्यौँ, कम्पोनेन्ट्स अफ द क्रोमोजोम्सहरू वी हेभ अलरेडी finished. Now in the next topic we will study about the different organelles. जति पनि सेल्समा भएको organellesहरू छ त्योहरूको विषयमा चाहिँ हामीले नेक्स्ट टपिकमा पढ्नेछौँ.